चाहियो तिनटीको नाम के राख्ने हो त साँच्चै म राति त्यो नाम सोध्दा सोध्दै सुतिछु भाइ साँच्चै कहाँ के राख्ने अनि अब मेरो नाम त जोड्नै पर्यो बुढोको नाम नि जोड्नै पर्यो के हुन्छ होला त भन न के हुन्छ र खै कति 5 महिना भयो है कान्छी 5 महिनासम्म साँच्चै कसैले भयो क्या नदेखाउने कसैले नभनिहाल्नुको त ठुलो कुरा होइन त्यही हो नि कसैलाई नि थाहा छैन नि त्यसो फोन गरेको थिएँ कसले एउटा नि? दुइटा सुन्थ फुपूले फोन गर्छु भोलि गर्छु अन्त गर्दै गरिनँ आफै थाहा पाउँछ नि अहिले थाहा पाएर होला सब पाएर होला नि भन्न त केही ठुलो कुरो होइन तर यस्तो बेला चाहिँ कस्तो के हुन्छ नि भन्नेभन्दा पनि थाहा पाएकै राम्रो जस्तो लाग्छ मलाई फेरि अनि एक कुरा चाहिँ कस्तो लाग्छ नि अब कतिपय कुराहरू भन्न मन नि लाग्दैन कि सबैको भइराखेको कुरा त हो अलिक ठुलो हुँदै गएपछि बल्ल 6-7 महिना गएपछि यसो देखाइहाल्ने अहिले नदेखाउने होइन अब त नदेखाउने भने त झन् देखिन्छ नि त्यो त मैले कहाँ केले छोप्ने हो र मलाई बेस्ट किन्दैन लामो बेस्ट किन्दैन चाह किन्दैन बेस्ट किन्दैन फोटो खिच्ने बाहिर गएर